नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा गोजमोमो टाउन कमिटीको एउटा सभा आज दार्जिलिङमा सम्पन्न भयो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष विमल गुरुङले जीटीए चुनाव गोर्खा जनमुक्ति मोर्चा लड्दैन, यदि जबरजस्ती चुनाव गराउँछ भने विमल गुरुङ आमरण अनसन बस्छ भनी बताएका छन्। साथै तिनले पहाडको समस्त राजनैतिक दलहरूलाई जीटीए को विरोधमा एक हुने आह्वान गर्दै चाँडै नै गोर्खा जनमुक्ति युवा मोर्चा द्वारा दार्जिलिङ को चौरस्तामा रिले अनसन बस्ने जानकारी दिएका छन्। का जो विषय वो कर रहा है उसके लिए हम लोग ये विरोध कर रहा हूँ। सभी हम लोग एक मंच में होकर काम करने के लिए हमने अपील भी किया। तो मैं इसीलिए मैंने यहाँ पर मीटिंग में 2 शब्द कहे और ये चीज़ मिस ममता बनर्जी को मैं अपील की। अगर आने वाले दिन में गवर्नमेंट ने आप लोगों को वार्ता नहीं बुलाया कि आप लोग अनशन में जाएंगे? ये तो अनशन में तो मैंने आगे घोषणा किया था, मैं तो जाऊंगा, हमारा अनशन में जाऊंगा। उसके आगे 2-4 दिन हमारा रिले अनशन भी होगा और ये अनशन हम लोग चौरास्ता में करेंगे, क्योंकि देश विदेश से आए हुए जितना भी पब्लिक है, जितना भी टूरिस्ट लोग है, सबको देखना चाहिए ना। अभी पहाड़ शांति है, पहाड़ में अभी टूरिस्ट आ रहा है, पहाड़ में गणतांत्रिक है, सब बोल रहा है ना। तो अभी यहाँ पर हम लोग का जो इच्छा आकांक्षा सटीक तरीका से फुलफिल नहीं हो रहा है। और एक मिस ममता बनर्जी जी ने नहीं, उसने बोला था कि आप लोग दस्तावेज दिए, उसको निगरानी नहीं हो रहा है, इसका फॉलोअप ही नहीं हो रहा है, अचानक ये डिक्लेरेशन हो रहा है, तो ये तो दुख का बात होता है ना। इसलिए हमने अपनी आगामी 15 मई अर्थात भोलि पोखरेबुङ रानीचोकमा हुने जनसभालाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि, पोखरेबुङ चामुङ समष्टि तथा सुके मानेभन्ज्याङ समष्टि तयारीमा जुटेको छ। 3वटा समष्टिको संयुक्त तत्वावधानमा हुने जनसभामा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा तथा अन्य शीर्षस्थ नेतृत्वहरूको उपस्थिति रहनेछ। यस आशयको जानकारी दिँदै नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहानले यसरी थप बताएका छन्। भोलि 15 मई आइतबारको दिन हुने जुन चाहिँ जनसभा छ, यो जनसभा हामी 3वटा समष्टि, पोखरेबुङ चामुङ समष्टि, नागरी धजिया समष्टि, सुके मानेभन्ज्याङ समष्टिको संयुक्त तत्वावधानमा भइरहेको छ। अनि सर्वप्रथम त यो 3वटा समष्टिको जनसभा भए तापनि हामीले यसलाई विराट जनसभा भनेर घोषणा गरेका छौँ। अनि त्यसको प्रमाण हामी भोलि सबैको अगाडि प्रस्तुत गर्नेछौँ। अनि यो साँच्चै नै अवश्य पनि विराट हुनेछ। हामी यो जनसभा गरेर यो बताउन चाहन्छौँ कि दार्जिलिङ पहाडमा जुन चाहिँ प्रकारले सिस्टम इलेक्सन नभएको कारणले गर्दाखेरि, जीटीए को इलेक्सन नभएको कारणले गर्दा, ग्राम पञ्चायतको इलेक्सन नभएको कारणले गर्दाखेरि जुन चाहिँ प्रकारले हाम्रो जनता जनार्दनले अहिले दुःख र कष्ट भोगिरहनु परेको छ, त्यसको समाधानको निम्ति हामी सम्पूर्ण 3वटा समष्टिका नेतृत्ववृन्दले यो हामी धन्यवाद दिन चाहन्छौँ कि जीटीएमा क्षमतावान विभाग दिएर मात्र जीटीए को चुनाव गरियोस् भन्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले मुख्यमन्त्रीलाई पत्र लेखेको महासचिव रोशन गिरीले जानकारी दिएका छन्। 14 मे 2022 को दिन गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई एउटा पत्रचार गर्नुभएको छ र पत्रको विषय छ सबमिसन अफ मेमोरेन्डम अफ प्रपोजल एन्ड होल्डिङ अफ जीटीए इलेक्सन। र यसमा के उल्लेखित छ भने 2020 मा भारतीय जनता पार्टीसँग गोर्खा जनमुक्ति मोर्चाले सम्पूर्ण सम्बन्धहरू विच्छेद गरेर अल इन्डिया तृणमूल कांग्रेससँग टाइअप गर्यो र मिस ममता ब्यानर्जीले जलपाइगुडीको प्राङ्गणबाट
पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नु सक्छु भने मैले नै गर्नु सक्छु भनेर उहाँले भन्नुभएको थियो। त्यसरी नै खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा 26 तारिक अक्टोबर 2021 मा पनि उहाँले पोलिटिकल सल्युसनको कुरा गर्नुभएको थियो। र अहिले हामीले के कुरा गरेको छौँ भने कि यो मेमोरेन्डम अफ प्रपोजल जुन चाहिँ पोलिटिकल सल्युसन पनि होइन, पर्मनेन्ट पोलिटिकल सल्युसन पनि होइन, यो जिटिएमा जति पनि विषयवस्तुहरू थियो त्यो नदिएको विषयवस्तुहरू, डिपार्टमेन्टहरू ट्रान्सफर नभएको, कोलकाताको बैठकबारे आधिकारिक कुनै सूचना नआएको कारण सिन्कोना श्रमिकको आन्दोलन जारी रहेको छ। टिएमसी ट्रेड युनियन अनि सिन्कोना सहायक संगठनको संयुक्त तत्वावधानमा सिन्कोना श्रमिक ग्रुप डी को पदोन्नति हुनुपर्छ भन्ने मागमा आज 16औं दिन पनि सिन्कोना बगान निर्देशक कार्यालय अघि धरना अनि जुलुस कार्यक्रम जारी रह्यो। हिज कलकत्तामा सम्पन्न भएको बैठकमा टिएमसी ट्रेड युनियनलाई कुनै पनि आधिकारिक सूचना निर्देशकबाट नआएको कारण नै उक्त बैठकमा भाग नलिएको कुरा जनाए। सिन्कोना निर्देशकले आन्दोलनकारीहरूलाई कोलकाता बैठक विषयमा अहिलेसम्म जानकारी नगराएको बताउँदै श्रमिकहरूको आन्दोलन जारी रहने कुरा टिएमसी ट्रेड युनियन सचिव मुनाल घिसिङले जनाएका छन्। हिजोको जुन चाहिँ सभा भएको थियो त्यसको सभाको हामीलाई कुनै पनि आधिकारिक जानकारी हामीलाई निर्देशालय पक्षले, हामीलाई सिन्कोना व्यवस्थापन पक्षले दिएको छैन है। र हामीले पूर्व घोषित कार्यक्रम अनुसार हामीले सिधै भनेका छौँ कि अब जबसम्म त्यो निचोड आउँदैन यसको तबसम्म हाम्रो त यो कार्यक्रम त एकदम जारी नै रहनेछ र यसबाट हामी 1 इन्ची पनि हामी पछि हट्न सक्दैनौँ। जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म हामी त एकदमै हट्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले आज यही अनुसार हामीले निर्देशकलाई फेरि एउटा लिखित रूपमा हामीले एउटा आवेदन चढाएका छौँ कि अब यो जुन चाहिँ हिजोको कार्यक्रम छ यसको लिखित जानकारी हामीलाई आएको छैन, आधिकारिक जानकारी आएको छैन र त्यतिन्जेल हामीले यो जुन चाहिँ पूर्व घोषित कार्यक्रम छ यो कार्यक्रमलाई हामी एकदमै अगाडि बढाएर लगिरहेका छौँ। र अझै अब हिजोको जुन चाहिँ मिटिङमा जुन प्रकारको अब के अरे निष्कर्ष निक्लियो है, यो हामीलाई आधिकारिक जानकारी भएको छैन र यो निष्कर्ष चाहिँ यदि हाम्रो यो मागको विरुद्धमा भएको खण्डमा यो मागलाई अब अलिकति ठेस पर्ने, हाम्रो समस्यामाथि चाहिँ यसको समाधान नभएको खण्डमा त्यो खालको निष्कर्ष निक्लिएको छ भने चाहिँ हामी फेरि अझै यो आन्दोलनलाई चाहिँ गणतान्त्रिक पद्धति अनुसार एकदमै कठोरताका साथ अघि बढाउँदै लानेछौँ। लामो समयदेखि पार्टीमा बसी अन्धभक्तको रूपमा समर्थन जनाए पनि हालसम्म आफूहरूसँगै गोर्खाहरूको हितमा फुस्रो आश्वासन बाहेक केही नदिएको भन्दै रेलिङ कैजले समष्टि अधीनस्थ मिडल सुम्बुकबाट लगभग 20 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। कार्यक्रममा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल विशेष रूपमा उपस्थित थिए भने तिनकै बाहुलीबाट नयाँ सदस्यहरूले दलीय झण्डा थाप्दै पार्टीको प्राथमिक सदस्यताको रूपमा सामेल भएका छन्। कार्यक्रममा उपाध्यक्ष पोखरेल बाहेक समष्टि महासचिव अमर खेवा, कोषाध्यक्ष विजय प्रधान सँगै अन्य उपस्थित रहेका थिए। समर्थन बारेमा शिव शिवाले थप जानकारी गराएका छन्। आज झेपी ग्राम पञ्चायत अधीनस्थ रेलिङ कैजले समष्टि अन्तर्गत यो वार्ड नम्बर 5 मिडल सुम्बुकबाट जिएनएलएफ पार्टीबाट लगभग 20 घरले आज गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन् र उहाँहरू एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा समर्थन जनाई यस क्षेत्रलाई एउटा उन्नत प्रगतिशील बनाउनको निम्ति कटिबद्ध भएको मिडिया समक्ष जाहेर गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय शीर्ष नेतृत्वहरू महासचिव अमर लामाको साथमा आज घुम जोरबङ्गलो महाविद्यालयमा पुगी गत 29 अप्रेलदेखि चलिरहेको धरना विषय कुराकानी गरे। महाविद्यालयको समस्या विषय आफूहरू अवगत रहेको बताउँदै तिनले विधायकहरूले यस समस्यालाई विधानसभामा राख्नुपर्ने बताउँदै तीनैजना विधायकलाई यो कुरा विधानसभामा राख्न आग्रह गरिने महासचिव अमर लामाले बताएका छन्। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति महासचिव म, यहाँ प्रवक्ता हुनुहुन्छ उहाँ, सदस्य है केन्द्रीय समिति
विजय सर अब साहित्य क्षेत्रमा उहाँ पनि टिचरै हुनुहुन्छ गभर्मेन्ट हाई स्कुलबाट रिटायर्ड। यहाँ दुर्गा खरेल नेपाली गायन क्षेत्रमा उहाँ निकै पुरानो प्रसिद्ध गायक हुनुहुन्छ। यहाँ भाइ नवीन छेत्री है, हामी उहाँ यहाँ अनसन बसेको कुरो अस्ति नै सुन्यौँ। आउने एउटा प्रोग्राम बनाएको थियौँ तर समयमा आइपुगेन, आज आइपुग्यौँ है। अनि समस्या पनि हामी अवगत छौँ। अब यो सबै समस्या लिएर विधानसभामा बोलिदिनु पर्ने थियो विधायकहरूले। हामी त्यो विषय लिएर अहिले बात गऱ्यौँ। 3 जना विधायक भन्दा पनि 1 जना विधायक त आएछ है। दार्जिलिङ र कालिम्पोङ विधायकलाई पनि हामी सम्पर्क गरेर यो कुरोलाई विधानसभामा उठाइदियोस् भन्ने हामीले सोचेका छौँ। अनि अर्को कुरो अब जिटिए चुनाव हुँदैछ है। अब जसले पनि अब त्यहाँ निर्वाचित भएर बस्छ यो कलेजको समस्यालाई चाहिँ प्रायोरिटी दिनुपर्छ, जति सक्दो चाँडो समाधान हुनुपर्छ। 480 जना नानीहरू पढ्ने कलेज भन्ने। आज रंगबुल धोत्रिया रंगमुख समष्टि अन्तर्गत लोवर कलेज भेल्ली मिलिङ चियाबारीको भ्रमणमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि समन्वयक राजेश चौहान पुगेका थिए। स्थानीय लाम्बा गाउँ समाजको निमन्त्रणामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि समन्वयक राजेश चौहान मिलिङ चियाबारी पुगेर स्थानीय समाज अनि पार्टीका प्रतिनिधिहरूसित भेटघाटको क्रममा स्थानीय लम्बा गाउँबाटसम्म आज पर्याप्त कुनै व्यवस्थाको विकासले नछोएको, गाउँ पुग्न गाडी कुद्ने सडक नभएको, धेरै असुविधा भएको जनगुनासो सुनेपछि लगत्तै राजेश चौहानले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई जानकारी दिएपछि अब केही दिनभित्र नै गाउँ पुग्ने सडक खन्ने कार्य सुरु हुने जानकारी दिएका छन्। स्थानीय समाज अनि पार्टीका प्रतिनिधिहरू माझ खुसीको लहर छाएको स्थानीय समाजका कुञ्जुला वाइबाले जानकारी दिएका छन्। म पनि लम्बागाउँ निवासी र अहिले जस्तो हाम्रो लम्बागाउँ प्रेसिडेन्ट समाज प्रेसिडेन्ट डिम्पल गुरुङले जुन कुरा राख्यो यो कुरा सही हो। किनभने आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले एउटा लम्बागाउँमा लिङ रोड हुनुपर्छ भन्ने कुरा राखेका थियौँ र कुनै डिपार्टमेन्टबाट पनि आजसम्म हुन सकेको थिएन। जस्तो अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्री अनित थापाज्यूले उहाँलाई पनि अर्जी चढाउँदा उहाँले एउटा हाम्रो गाउँको गुनासो र गाउँको दुखेसोलाई एउटा ध्यानमा राखेर उहाँले एउटा समष्टि समन्वयक श्री राजेश चौहानज्यूलाई उहाँले यो बाटो हेरिदिनु र त्यहाँ गएर हेरिदिनु भन्ने उहाँले पठाउनु भएको रहेछ। र यसमा हामी के भन्छौँ भने उहाँलाई हाम्रो पक्षबाट साथै गाउँको पक्षबाट अनि पार्टीको पक्षबाट उहाँलाई हामी एकदमै मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने अब हामीलाई जति सक्दो आशा लागेको छ यो हाम्रो कार्य चाँडै नै खनन कार्य सुरु भएर लिङ रोडको एउटा व्यवस्था गरिदिन्छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ। साथै हाम्रो राजेश चौहान दाजुको एउटा पहलमा उहाँले दिनुभएको वचन आज हामीलाई एकदमै उयो लागेको छ र उहाँले चाँडै नै भोलिदेखि या पर्सिदेखि नै यो बाटो कार्य सुरु हुन्छ भन्ने उहाँले वचन दिनुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट अनि पार्टीको तर्फबाट एकदमै हामी यो मिलिङवासी भनौँ या लम्बागाउँवासी सम्पूर्ण पार्टी शाखाकोबाट पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। नेपाली धर्मशाला बिजनबारीमा आज पश्चिम बंगाल आशाकर्मी पुल बिजनबारी संगठनको वार्षिक सभा सम्पन्न भयो। सभामा बिजनबारी बेगको विभिन्न क्षेत्रबाट आशाकर्मीहरूको उपस्थिति रहेको थियो। सभा तथा संगठनको पक्षबाट ममता राई खवासले थप जानकारी दिएकी छन्। त्यो विषयमा पनि हामीलाई अलिकति जानकारी पाउनु थियो, त्यो लिएर हामी स्वास्थ्य भवनसँग चाहिँ विशेष तपाईँको सरकार समक्ष कस्तो किसिमको माग रहेको छ यसबारे अलिकति हामीले जनाउनुहोस् न। सरकारसँग हाम्रो यही माग छ कि हाम्रो अनरियम चाहिँ एउटा फिक्स डेटमा हुनुपर्छ, ढिलाइ नहोस्। अर्को कुरा हामीलाई यो काम अनुसारको अनरियम चाहिँ हाम्रो अलिकति अहिलेको सिचुएसन अनुसार र अहिलेको जमाना अनुसार अहिलेको महँगाई अनुसार चाहिँ हामीलाई कम्ती भएको छ र यसलाई चाहिँ हाम्रो अलिकति यो अनरियम चाहिँ हामीलाई अलिकति थप गराइदियोस् भन्ने डिमान्ड छ। किरात खम्बुराई सांस्कृतिक संस्थान मगरजोङ बाहुन गाउँको तत्वाधानमा आगामी 16 मई सोमबार वैशाख पूर्णिमाको अवसरमा स्थानीय माङखिममा सकेला उभौली पूजाको आयोजना गरिने जानकारी पाइएको छ।
उक्त कार्यक्रममा सकेला सकेवा सिल्ली नृत्यको प्रस्तुति रहने बताइएको छ। संस्थानका महासचिव दिपेन्द्र नामदुङ राईले दिएको जानकारी अनुसार उक्त अवसरमा भोइस अफ किड्सकी मिन्चमा राई साथै लोकप्रिय हास्य कलाकार मनिष राईले प्रस्तुति दिने भएका छन्। संस्थानको पक्षबाट सम्पूर्णलाई आमन्त्रण गरिएको तिनले बताएका छन्। नमस्कार, हजुरहरूलाई म दिपेन्द्र नामदुङ राई, किरात खम्बु राई सांस्कृतिक संस्थान मगरजुङ बङ्गो शाखा सचिव यो जानकारी गराउन चाहन्छौँ कि आगामी दिनाङ्क 16 मई 2022 सोमबारको दिन मगरजुङ बङ्गो स्थित मङ्खिममा उभौली पूजा आयोजना हुने भएका छन् र तसर्थ उक्त पूजामा हाम्रो सकेला सकेवा सिल्ली नृत्य प्रस्तुति साथै नेपाल भोइस अफ किड्समा फाइनल राउन्डसम्म प्रवेश गर्न सफल बनेकी गायिका मिन्सामा राईका प्रस्तुति साथै हाम्रा अति प्रिय भाइ मनिष राईका प्रस्तुति र तसर्थ उक्त पूजामा हामी आयोजक समिति सम्पूर्ण सबैलाई नै हामी हार्दिक आमन्त्रित गर्दछौँ। शिक्षाको क्षेत्रमा भएको लापरवाहीलाई दुःखद मान्दै घुम जोरबङ्गलो महाविद्यालयको अनसनलाई बिजनबारी भेगको साहित्यिक संस्था प्रतिभा प्रेरणा परिषदले समर्थन जनाएको छ। आज परिषदको सभापति मुक्तिनाथ शर्माको नेतृत्वमा गएको भेटघाट टोलीले शिक्षा जस्तो क्षेत्रमा यस्तो विकट परिस्थिति आइपर्नु अत्यन्तै दुःखद रहेको बताएका छन् भने यो लडाईँलाई पार लगाउन विभिन्न क्षेत्रका व्यक्तित्व अनि जोडिनु पर्ने मान्दै आवश्यक सहभागिताका निम्ति अघि आउने जानकारी दिएका छन्। भारतीय जनता पार्टी सिक्किम युवा मोर्चा अध्यक्ष विकास दाहालले पवित्र देवभूमि हिमाचल प्रदेशको धर्मशालामा आयोजना भइरहेको भारतीय जनता युवा मोर्चाको 3 दिवसीय राष्ट्रिय प्रशिक्षण वर्गमा सहभागिता जनाएका छन्। प्रशिक्षणको हिजो प्रथम दिन बिहान 9 बजे पञ्जीकरण प्रक्रियाबाट सुरु भयो। पहिलो चरणमा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले जनसङ्घदेखि आज भारतीय जनता पार्टीसम्मको इतिहासलाई उजागर पार्दै देशका सम्पूर्ण भारतीय जनता युवा मोर्चाका वर्गमा उपस्थित कार्यकर्ताहरूलाई मार्गदर्शन गरे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। शान्ति किरण संघ कफेरको आयोजनामा आज रक्तदान, नेत्र जाँच अनि रक्त जाँच शिविर सम्पन्न भएको छ। कफेर स्थित डाफेमुना लज परिसरमा सम्पन्न उक्त शिविरमा कालेबुङ डिस्ट्रिक्ट भोलन्टरी ब्लड डोनर फोरम, रोटरी ब्लड बैंक, ब्लड वरियर सिलगढी अनि आशा फाउन्डेसनको तकनिकी सहयोग रहेको थियो। शिविरमा कुल 60 जना रक्तदाताहरूले रक्तदान गरेका थिए भने शिविर आयोजनामा सन्तोष तामाङ, सुभाष राई, डिगवीर गुरुङ, सुधा तामाङ आदिको विशेष सहयोग रहेको संघका अध्यक्ष बिरमान तामाङले जानकारी दिएका छन्। दक्षिण सिक्किम अन्तर्गत मणिराम फालीडाँडा जीपीओको ग्राम प्रशासन केन्द्रमा आज इन्डोर जिम हल उद्घाटन गरियो। यस अवसरमा बाल सशक्तिकरण सचेतना कार्यक्रमको पनि आयोजना गरिएको थियो। कार्यक्रममा नाम्चीका खण्ड विकास अधिकारी प्रमुख अतिथि रहेका थिए भने विशिष्ट अतिथिका रूपमा भन्ज्याङ बजारको आउटपोस्टका आईसी आरबी राईको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै खण्ड विकास अधिकारी तेन्जिङ भोटियाले पञ्चायत गणको सकारात्मक विचार र गाउँलेहरूको सहयोगले नै मणिराम फालीडाँडा जीपीओ आदर्श जीपीओ बन्न सकेको बताए। कार्यक्रममा पञ्चायत उपसभापति डोमा तामाङले जिम हल खोल्नुको औचित्य युवाहरूलाई नकारात्मक कुरादेखि टाढा राख्नु रहेको बताइन्। फिल्ड फेलिसिटेटर संगीता प्रधानले बाल सशक्तिकरणको उद्देश्य विषय प्रकाश पारेकी थिइन्। कार्यक्रममा बडी बिल्डर पूर्व छिरिङ लेप्चा र सुरज प्रधानलाई सम्मान पनि जनाइयो। यस विषयमा पञ्चायत सदस्य तोपदा भोटियाले अधिक जानकारी गराएका छन्। तपाईहरु सबैजनालाई म मणिराम ग्राम पञ्चायतको पक्षबाट सबैलाई स्वागत गर्न चाहन्छु र विशेष हाम्रो यो मणिराम फालीडाँडा ग्राम पञ्चायतको तत्वावधानमा हामीले ग्राम पञ्चायत डेभलपमेन्ट प्लान 2021 को आधारमा आज हामीले यो जिम हल जनताहरूलाई समर्पित गर्न पाउँदाखेरि बडो भाग्यमानी आफूलाई महसुस गरेको छु र विशेष यहाँको परिवेशलाई जो नानीहरूको
दिनैपछिको नानीहरूको नराम्रो कुसङ्गतले नानीहरू बिग्रेको अवस्थालाई अनि हामीले समाजमा देखिरहेका छौँ। त्यो सबै कुलतबाट चाहिँ छुटकारा पाउन लागि पनि हाम्रो एउटा उद्देश्य कि हामीले ग्राम पञ्चायतबाट ग्रामीण स्तरको एउटा जिम हल पनि यहाँ सेटअप गरौँ भन्ने खालको हामीले फैसला लिएका थियौँ। त्यसै अनुरूप आज त्यो जिम हलको यहाँ उद्घाटन नाम्ची भिडियो श्रीमान तेन्जिङ भुटियाको प्रेसिडेन्समा भइराखेको छ र विशेष हामीले यो ग्राम पञ्चायत डेभलपमेन्ट प्लानमै हामीले यसलाई इन्क्लुड गरेका थियौँ र मोटामोटी यो जिम हलमा करिब 2 लाख रुपियाँको यो जिम इक्विपमेन्ट्सहरू हामीले हालिराखेका छौँ र आज जति आएको छ यस बादमा फेरि अरू ठुल्ठुलो मसिनहरू अब ट्रान्सपोर्टबाट आउँदछ र केही दिनभित्रमा हामी हालिहाल्छौँ र आजको दिनमा हामीले के सोचेको छौँ भन्दा नानीहरू जसरी पनि ठुलो पनि होस् या नानीहरू होस् कि महिला होस् या पुरुष होस् जो पनि कुलतमा लागेर आफ्नो सबभन्दा ठुलो स्वास्थ्य नै धन हो भनिन्छ है। यसलाई नै हामीले विचार गरेर सायदै हामीले इन्डोर स्टेडियम खोल्ने सिक्किममा ग्राम पञ्चायतको स्तरमा पहिलो पनि हुनसक्छ होला र आज हामीले यो ग्रामीण स्तरको जिम हल यहाँका लोकल जनतालाई समर्पित गर्दैछौँ। टिन युनिभर्सको सर्वश्रेष्ठ 10 मा पुग्न सफल बनेकी सिक्किमकी छोरी सहारा हाङमा सुब्बा आज आफ्नो घर सिक्किम फर्किन्। तिनी आज बागडोगरा हवाई अड्डामा बिहान आइपुग्दा तिनलाई सिक्किम लगायत पश्चिम बंगाल राज्यका आफ्ना आफन्त अनि राज्यवासीले भव्य स्वागत जनाए। त्यसपछि मिस सुब्बा सडक मार्ग भएर आफ्नो घर सिक्किम सोमबारे फर्किन्। टिन इन्डियाको विजेता समेत बनिसकेकी सहारा हाङमा सुब्बाले आफू टिन युनिभर्सको सर्वश्रेष्ठ 10 सम्म पुग्न सफल भएको यसको श्रेय आफ्नो परिवारजन, आफ्ना मामा, सिइडिओ लगायत सम्पूर्ण सिक्किमे जनता तथा तिनका सहयोगीहरूलाई दिइन्। नर्थ इस्टबाट नै एकमात्र प्रतियोगीको रूपमा टिन युनिभर्समा पुगेर प्रस्तुति दिँदाको अनुभवबारे बताउँदै सुब्बाले जित भन्दा पनि ठूलो अनुभव लिएर आएको जनाइन्। तिनले आफ्ना साथी अनि दिदी बहिनीलाई पनि मोडलिङको क्षेत्रमा अघि बढेर आफू लगायत आफ्नो परिवार, समाज र देशकै नाम उच्च पार्न सकिने रहेछ भन्दै यस क्षेत्रमा अघि बढ्ने आग्रह पनि गरिन्। सुब्बाले विदेशमा गएर यसरी आफ्नो देश भारतको निम्ति प्रतिनिधित्व गर्ने मौका पाएकोमा आफूलाई गर्व लागेको बताएकी छन्। खरसाङ खण्ड अन्तर्गत हवलदार कोठी वार्ड नम्बर 20 मा अवस्थित चुङ्गो डोमालिङ बौद्ध गुम्बामा आजदेखि 3 दिवसीय पूजा अर्चनाको कार्यक्रम सुरु भएको छ। विशेष गरी आगामी 16 मईमा सम्पन्न हुने बुद्ध जयन्ती समारोहको अवसरमा आजदेखि नै यसरी 3 दिवसीय पूजा अर्चनाको कार्यक्रम सुरु गरिएको हो। यसबारे जानकारी दिँदै गुम्बा सञ्चालन समितिका प्रतिनिधि इन्द्र कुमार लामाले आज यहाँ प्रथम दिनको कार्यक्रममा विभिन्न स्थानबाट आएका 29 जना लामा पुरोहितहरूद्वारा पवित्र बोम पाठ गरिएको जनाए। तिनले यस वर्ष गुम्बामा आगामी 16 मईको दिन बुद्ध जयन्तीको अवसरमा भगवान बुद्धको विधिपूर्वक पूजा अर्चना हुने तथा एउटा शोभायात्रा पनि निकालिने अनि वाङ वितरण कार्यक्रम पनि रहेको जनाउँदै उक्त दिन सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई उपस्थित भइदिने आग्रह गरेका छन्। कालेबुङको 16 नम्बर वार्ड अन्तर्गत बोङ बस्ती वासीद्वारा पुजे डाँडामा संसारी पूजा सम्पन्न गरियो। हिन्दू धर्म परम्परा अनुरूप मानिसहरूको रोग कष्ट हरणको निम्ति प्रत्येक वर्ष स्थानीय वासीले संसारी पूजा गर्दै आएका छन्। यसै संस्कारलाई अक्षुण्ण राख्दै क्षेत्रवासीले आज शनिबारको दिन पुजे डाँडामा संसारी पूजा सम्पन्न गरेको हो। पूजाको विशेषताबारे स्थानीय पुजारी झाँक्री जङ्गबहादुर घिमिरेले बताएका छन् भने अर्कोतिर पिता पुर्खाको संस्कारलाई अघि लिएर जान प्रत्येक वर्ष यसरी पूजा गरिने स्थानीय राकेश छेत्रीले बताएका छन्। अब यो संसारी पूजा भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि चाहिँ यो चाहिँ हाम्रो संसारी पूजा चाहिँ हाम्रो धुल पूजा हो। हाम्रो यो परम्परादेखि हाम्रो गरिरहेको कुरो हो र यो पूजाले गर्दाखेरि कतिवटा कुरोलाई चाहिँ यसले शान्ति गर्छ। कस्तो भनेदेखि रुडी मार्गी डुतो दाजुरो गाडे घाउको खटिरा माईको खटिरा यस्तो देसान मसान हैजाहरू आउँदैन। यो साथमै संसारीमा भगवती माई हो यो चाहिँ। र यो केटाकेटी लाला बालाहरू गाई बस्तुहरू यसको रोग कष्ट सबै हरण हुन्छ यसले गर्दाखेरि यो संसारी माईले। यो संसारी माई भन्ने कुरो चाहिँ यो संसारी माई भन्ने यो जस्तो ठुलो उत्तम देवता कुनै पनि छैन यो पनि। र यो चाहिँ हामी गर्छौँ सालमा एकखेप गर्छौँ। सालमा हामी एकखेप गर्छौँ। यसरी गर्छौँ डाँडामा आएर भेटी चन्दाहरू उठाउँछौँ, धुपचेता उठाउँछौँ। यसले गर्दा सारा संसारको यो पूजा चाहिँ हामी गर्छौँ।
सुकुना निवासी स्वर्गीय दिपेन सुब्बाकी पत्नी विजयता सुब्बा घाँटीको ट्युमरको कारण अपरेसन गर्नुपर्ने स्थितिमा छिन्। नाक कान घाँटी विशेषज्ञ डाक्टर दिवाकर विष्टले अपरेसन गर्न लगभग 2,25,000 रुपैयाँ लाग्न सक्ने बताएका छन्। विपन्न परिवारकी एकल महिला सुब्बाको 3 वर्षीय छोरो पनि छन् भने छोरोको शिक्षा दीक्षा र भरण पोषणको निम्ति आफू स्वस्थ रहन नितान्त आवश्यक रहेको देखिन्छ। क्षेत्रीय विधायक बीपी बजगाईलाई पनि सहयोगको अपील गरेको बताएकी छन्। विजयताले सहयोगको गुहार माग्दै गोर्खा चेरिटेबल हस्पिटल आएपछि गोर्खा चेरिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसनका अध्यक्ष सुरेन प्रधान कहाँ आइपुगेपछि प्रधान मार्फत सहयोग गर्न इच्छुक संघ संस्था संगठन वा व्यक्ति विशेषप्रति अपील गरिएको छ। नमस्कार, म सुरेन प्रधान गोर्खा चेरिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। फेरि आज म तपाईहरु समक्ष यसरी च्यानलमा आइरहेको छु। त्यो विशेष के भने तपाईहरु मलाई देख्दा वाक्कै पनि लाग्छ कि तपाईहरुलाई भनेको जस्तो लाग्छ, तर के गर्ने अब मैले केसै त्यस्तैहरु भेट्दो रहेछु हैन। यो नानी छ विजयता भुजेल सुब्बा, यो सुकुना पाटु निवासी र जसको अब ससुरा पनि छैन, सासू पनि छैनन् अनि उसको भर्खरै पति पनि अहिले 2-3 महिना अगाडि एक्सपायर भइसकेको छ। घरमा कमाइ गर्ने कोही छैन। उसको जेठाजु र जेठानी दिदी पनि बेकारी। उसको एउटा नानी रहेछ, 3 वर्षे नानी, र उसको घाँटीमा त्यो ट्युमर निक्लेको हुनाले उसलाई ठुलो खर्च छ अहिले। अब यो हामीले भर्खरै डाक्टर दिवाकर विष्टज्यू जो ENT स्पेशलिस्ट हुनुहुन्छ र उहाँकोमा पठाएर बुझ्दाखेरि यो अपरेसन गर्नुमा 2-2.5 लाख रुपियाँको खर्च रहेछ। अब जसले एउटा त्यो डाक्टरको 600 रुपियाँको फिस तिर्न सक्दैन भने 2-2.5 लाख रुपियाँ त उसको लागि त महाभारत हो यो त। अब र यस्तो अवस्थामा सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई म 2 हात जोडी बिन्ती गर्न चाहन्छु। यो विजयता भुजेलको निम्ति तपाईहरुले मन खोलेर सहयोग गरिदिनुहोस्। यसरी यो एस्टिमेट पनि आनन्दम हस्पिटलले दिइसकेको छ 2,25,000 लगभग है। र यति मात्र नभएर यो पछि अपरेसन पछि पनि यो नानीलाई केमो गर्नुपर्ने हुनाले अनि रेस्ट गर्दा पनि यो नानीलाई घरमा खाने पैसा चाहियो है। त्यो नानीको लालन पालन सबै यो नानीको शिरमा छ। त्यसले गर्दा सबैले यो नानीलाई मन खोलेर सहयोग गरिदिने म अपिल गर्दछु। तपाईहरुको सहयोगले योभन्दा अगाडि पनि धेरैजनाले नयाँ जीवन पाइसकेको छ भने यो नानी विजयता भुजेल सुब्बाले पनि नयाँ जीवन पाओस् र यो नानीबाट नै केही सुनौ हामी। दार्जिलिङ पुलबजार खण्डको ऐतिहासिक गुम्बाहरूमा एक गोगदुई ग्रामको अप्पर नेजीमा स्थित नेजी कर्मी पेलिङ गुम्बामा 6 दिवसीय पाठसँगै बुद्ध जयन्ती कार्यक्रम सुरु गरिएको छ। गत 11 मईदेखि सुरु भएको कार्यक्रम आगामी बुद्ध जयन्तीको दिन विराट शोभायात्रासँगै भव्यताको साथमा समापन हुने आयोजक समितिले जनाएको छ भने उक्त दिनको शोभायात्रा गुम्बाबाट सुरु भई गोग बिजनबारी कैजले कोलबुङ हुँदै पुनः गुम्बामा पुगी समापन हुने आयोजक समितिसँगै पाठमा खटिएका लामाहरूले बताएका छन्। स्मरण रहोस्, दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोगदुईको नेजीमा स्थित यस गुम्बा दार्जिलिङ पहाडकै एक ऐतिहासिक गुम्बाको रूपमा मानिन्छ भने यसमा विभिन्न ऐतिहासिक वस्तुहरू रहेको थाहा लागेको छ। सम्पूर्ण सबैजनालाई नेजी कर्मी बुद्धिस्ट गुम्बाको कमिटीको तर्फबाट साथसाथै लामाको तर्फबाट हजुरहरूलाई दशमलव नमस्कार। र हामीले जुन नेजी कर्मी पेलिङ बुद्धिस्ट गुम्बा जुन 16 मे 2022 को बुद्ध जयन्ती पूजा 11 तारिक मेदेखि हामीले सुरुवात गरिरहेको छौँ र सम्पूर्णलाई हामी गुम्बा कमिटी लगायत लामाको तर्फबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ बुद्ध जयन्ती विषय लिएर। र हामी जुन 16 तारिकको दिन हामीले जुन यस नेजी कर्मी पेलिङ बुद्धिस्ट गुम्बाका पुस्तक, यस गुम्बा एउटा पौराणिक गुम्बा हामी याद
खरसाङको स्प्रिङ साइड चियाबारीको लाइनधुरामा अवस्थित माता शीतला देवी मन्दिरमा आजदेखि 3 दिवसीय पूजा समारोहको आरम्भ गरिएको छ। लगातार 3 दिनसम्म चल्ने यस पूजा समारोहको आज प्रथम दिन मण्डप पूजा, गणेश पूजा इत्यादि गरियो। पण्डित लक्ष्मी प्रसाद ढकालद्वारा आगामी 16 मई चण्डी पूर्णिमासम्म यहाँ विशेष माताको पूजा अर्चना गरिने आयोजक समितिले बताएको छ। खुबै भव्यताको साथमा गरिने यस पूजा समारोहमा आजदेखि नै श्रद्धालु भक्तजनहरूको भिड लाग्न थालेको छ। बिहानैदेखिको भक्तजनहरू आएर पूजा अर्चना गर्ने तथा पूजा समारोहमा आफ्नो उपस्थिति दिने गरिरहेका छन्। मन्दिरमा आएका भक्तजनहरूलाई कुनै प्रकारको असुविधा नहोस् भनी पूजा आयोजक समितिले विशेष व्यवस्थाहरू पनि मिलाएको बताइएको छ। सोनाम लाचुङपा र अभिषेक गुरुङको नेतृत्वमा सिक्किमको प्रसिद्ध रक म्युजिक ब्यान्ड स्टिल वाटर्सले 13 मईमा अरुणाचल प्रदेशको इटानगरमा आयोजित 18 CPA जोन 3 सम्मेलनको समापन समारोहमा प्रदर्शन गर्यो। कार्यक्रममा अरुणाचल प्रदेशका मुख्यमन्त्रीका साथै सिक्किम लगायत उत्तर पूर्वी राज्यका सभामुख र उपसभामुखहरूको उपस्थिति थियो। सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले 11 देखि 13 मई 2022 सम्म इटानगरमा आयोजित सम्मेलनमा सिक्किमको प्रतिनिधित्व गरेका छन्। सुकेपोखरी थानाको तत्वावधानमा आयोजित थाना स्तरीय पुलिस पब्लिक फ्रेन्डशिप क्लब फुटबल टुर्नामेन्टको फाइनल खेल नागरी फार्म खेल मैदानमा सम्पन्न भयो। धजे बस्ती तथा मानेभन्ज्याङमा सम्पन्न खेलमा 0 विरुद्ध 4 गोल गरेर मानेभन्ज्याङ विजयी भयो। सुके थाना प्रमुख एसआई आनन्द सुब्बा, पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी, पुलिसकर्मी तथा सिभिक भलेन्टियर्सहरूको उपस्थितिमा दुवै दललाई आकर्षक ट्रफी तथा मेडल प्रदान गरिएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद।